अहिले जति पनि परम्परादेखि चल्दै आएको भनौँ न, अब हाम्रो अरणीको जस्ता चाहिँ कालीगढहरू पनि थिए, जसले नेपालमा मात्रै होइन बाहिर पनि होइन चिन जस्तो ठाउँमा गएर पनि त्यो एउटा चर्चा कमाएको हामीले इतिहास पढिरहेका छौँ। यसरी परम्परा अब तपाईँको मल्लकालीन लिच्छवीकालीन चाहिँ जति पनि कला संस्कृतिलाई हामीले हेर्ने हो भने अब लाग्छ धेरै कुराहरू अहिलेसम्म पनि नेपालको धरोहरको रूपमा तिनै कुराहरू रहिआएका छन्। भनेपछि यो परम्परादेखि चल्दै आएको जति पनि तपाईँको सिप सम्बन्धी विभिन्न पेसा होइन क्षेत्र छ, व्यवसाय छ, त्यसलाई संरक्षण गर्ने दायित्व कसको? सबै मिलेर गर्नुपर्छ, राज्य भनेमा सबै मिलेर गर्ने, सरकारले मात्रै गर्ने होइन कि जनता र सरकार, जनताले जनतालाई सरकारले पत्यायो भनेदेखि सरकारले जनतालाई दुइटाको बिचमा असाध्यै राम्रो हुन्छ। सरकारले हामी मात्रै गर्छौँ, जनता चाहिँ जान्दै जान्दै जान्दैन भन्ने सम्झनु हुँदैन, जनतासँग पनि अनुभव छ। त्यो अनुभव चाहिँ अब अनौपचारिक फाँट भन्ने बित्तिकै चाहिँ त्यो फाँटसँग तिमीसँग खालि कहीँ पास भएको योग्यताको सर्टिफिकेट चाहियो मात्रै भन्ने किसिम, सर्टिफिकेटलाई मात्रै भ्यालु गर्छु भन्ने होइन कि तिम्रो ज्ञान र तिम्रो सिपलाई भ्यालु गर्छु भन्ने संस्कार चाहियो। मैले यहीँनिर ठ्याक्कै रक्षा ठाउँमै आउनु हो, मैले पनि यही मैले जिज्ञासा राख्न खोजिरहेको थिएँ। वास्तवमा योग्यता भनेको के हो? के कुनै एउटा विषयमा डिग्री हासिल गरेको या कुनै प्रमाणपत्र हातमा भएको कुरा मात्रै योग्यता हो, या योग्यता भन्नाले हामीले के बुझ्ने, केलाई योग्यता भनेर मान्ने हो? अनि योग्यता भन्ने चाहिँ आफूले जान यो कुरा तयार होस् भन्ने कुरा हामीले भनेको ठाउँमा त्यो कुरा गर्न सक्ने मान्छेको योग्यता भयो। जस्तो एउटा सानो भनौँ न, अब हामीले पानीको समस्यालाई, पानीको पहिलेको समस्यालाई पहिलेको मान्छेले के गर्थ्यो भनेदेखि सिम्पल कुरा भन्दाखेरि बर र पिपल कहीँ रोप्थे बाटोहीन ठाउँमा, त्यो रोपेको ठाउँमा बर र पिपलको तल त्यो त्यसको छायामा बस्दाखेरि चाहिँ ठन्डा हुन्छ भन्ने मान्छेलाई थाहा थियो। थाकेर आएको बेलामा ठन्डा आउँछ, त्यो ठन्डा किन आउँछ भनेदेखि त्यसले पानी तल रिटेन गरेका छ। दिउँसोको टाइममा घाम लागेको बेलामा पनि त्यसले पानी बिस्तारो छोडिराखेको हुन्छ, त्यो शीतलपन आउँछ भन्ने कुरा। त्यो कुरा पहिलेको मान्छेले आज हो र हजारौँ वर्ष पहिलेदेखि नै बुझेर आएको छ। त्यो त्यो बुझ्ने त्यो बुझ्न सक्ने क्षमता भएको चाहिँ त्यो चाहिँ योग्यता हो होइन? योग्यता एकदम त्यो बुझ्नै पऱ्यो, म आफूले गरेको कामको फल त आइरहेको छ, त्यहाँ तत्कालै आएको छ त्यो फल, त्यही योग्यता भयो। यस्तो खालको परम्परागत सिप पेसा र व्यवसायको जति पनि क्षेत्र छ त्यसलाई संरक्षण गरेर योग्यता भनौँ न मान्यता दिने कुनै निकाय अहिले नेपालमा काम गरिरहेछ? अब क्रमशः आइरहेको छ, यो क्रमशः अहिले एनजिओहरूले पनि धेरै यस्तो बनाउँछौँ भनेर छ, तर यसको कोअर्डिनेसन चाहिँ एनजिओलाई आफ्नो आफ्नो ढङ्गबाट मात्रै गर्न दिनु हुँदैन, संरक्षण त के कोअर्डिनेसन त गर्नुपर्छ। सरकारी निकायको कुरा गर्ने हो भने त्यो चाहिँ कुन निकाय हुन्छ? जस्तो सिटिभिटीले एउटा यो क्षेत्रमा काम गरिरहेछ, त्यसको राष्ट्रिय सिप परीक्षण समिति चाहिँ त्यो एउटा निकाय हुनसक्छ? अरू मुलुकमा चाहिँ लेबर डिपार्टमेन्टले लिँदो रहेछ। ए अब हामी कहाँ शिक्षाले लियो भनेदेखि शिक्षा भनेको चाहिँ एकाडेमीलाई एकाडेमिक क्वालिफिकेसनलाई बढी भ्यालु गर्ने ठाउँ हुँदो रहेछ। परीक्षा पनि त्यस्तै हो, पाठ्यक्रम पनि त्यस्तै हो, पढाउने विधि पनि त्यस्तै हो, यसले वर्ता गर्दो रहेछ। त्यस कारणले कता कता फाँट पनि त्यहीँभित्र पनि माने लेबरले वर्ता गर्ने लेबरभित्र पनि एकाडेमिक ब्यान्ड भएको कुनै कोर्स छ भनेदेखि त्यसमा चाहिँ समन्वय चाहियो। अहिले अर्को व्यवस्था नहुँदासम्म चाहिँ त्यो एनएसटिभी त्यो एउटा निकाय हुनसक्छ भन्ने कुरालाई त्यो ठिक छ। अहिले कति चाहियो त भन्दाखेरि बाहिर विदेशतिर पढ्न जाने, विदेशतिर काम रोजगारीमूलक रोजगारी जाने मान्छेले रसिप बोकेर जाओस् भन्ने हामी चाहन्छौँ। त्यो सङ्ख्या कति छ त भन्दाखेरि 10 लाख 15 लाख सङ्ख्यामा रोजगारी जाने, हामीले सिकाउने चाहिँ 10-15 हजारलाई मात्रै सिकाएर पठाउने, अनि बाँकीलाई के गर्ने त, सिपै नसिकाएर पठाउनु पऱ्यो। त्यहाँ चाहिँ मेल खाएन, त्यो क्षमता चाहिँ धेरै नै निकै रूपमा वृद्धि गर्नु पऱ्यो। यो चाहिँ गाह्रो छ। स्कुल कलेज विश्वविद्यालयभन्दा बाहिर रहेको पनि एउटा ठुलो क्षेत्र जोसँग सिप छ, क्षमता छ, व्यवसाय गर्न सक्ने दक्षता छ, तिनीहरूलाई चाहिँ एउटा फर्मल बाटोमा लिएर आउने र राष्ट्रको निर्माणमा उनीहरूलाई पनि जसरी फर्मल एजुकेसन औपचारिक शिक्षा लिएका मान्छेहरू छन् त्यसै गरेर अनौपचारिक क्षेत्रमा रहेका उनीहरूलाई पनि सँगै एउटा देश विकासको मार्गमा हिँडाउन सक्छौँ भन्ने जुन खालको सोच आजको दिनमा नेपालका लागि जरुरी छ, त्यो सरकारी तहमा बसेका सबै मान्छेमा त्यो खालको सोच छ कि होइन? हामी चाहिँ विश्वविद्यालय युनिभर्सिटी देशभित्र बाहिरका ठुला कलेजमा पढेर आएका, यिनीहरू त कुनै चाहिँ तपाईँको कृषिमा काम गरिरह होला या कुनै काठको काम गरिरह होला या कुनै घरको काम गर्ने मान्छे होला नि, यिनीहरूसँग कहाँ यसलाई दान्न सकिन्छ भन्ने मान्यताले काम गरिरहेको छ। अनि त्यो
निकै गाह्रो छ तपाईँको अब नीति बनाउने ठाउँमा नीति बनाउने नीति निर्माण गर्ने मान्छेले मान्छे धेरै सब मेरो छोराछोरीलाई के गर्छु भन्ने किसिमबाट आफ्नै छोराछोरीलाई मात्रै हेरे हुँदो रहेछ अब त्यो नीति निर्माण बनाउने मान्छेले यो सिप भएको सिपको यत्रो महत्त्व छ अब एउटा पस्मिना बनाउने मान्छेले ऊन कहाँबाट ल्याउँछ उनलाई कसरी प्रोसेस गर्छ पस्मिना कसरी तयार गर्छ त्यो कुरासँग उसको रुचि छँदै छैन कुनै पनि कमिटी बन्यो भनेदेखि त्यो कमिटीमा लेबरको पनि प्रतिनिधि राखौँ उद्योगको पनि प्रतिनिधि राखौँ फलानको पनि प्रतिनिधि सबै प्रतिनिधि जम्मा भए पनि त्यो साँच्चै नै उत्पादन गर्ने ठाउँको मान्छे छैन त्यहाँ त्यो अनौपचारिक क्षेत्रमा बसेर आफ्नो जुन जिन्दगी मान्छेले बिताइरहेको छ त्यसलाई राज्यले जुन ढङ्गले मान्यता दिनुपर्ने हो त्यो नदिनुको परिणत पनि हुनसक्छ नि त्यो यो क्षेत्रमा मानिसहरू चाहिँ निराश हुन थाल्यो त्यो त्यसको पछाडि दुईवटा कारण छ एउटा कारण चाहिँ अब गाउँघरमै बस्न नसक्ने जस्तो स्थिति पनि आएको थियो हामी कहाँ जसले गरे हो उसले छोडिदिएपछि त्यहाँ अर्को कसले गर्छ र त्यहाँ अनि त्यहाँ त्यो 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 एउटा महत्त्वपूर्ण पक्ष एउटा त्यहाँ छ दसैँको मौका आयो मासु खानु पऱ्यो भने तिब्बतबाट झिकाउने तिब्बतमा मासुको निम्ति घाँस खानको निम्ति राम्रो ठाउँ बढी त्यहाँ छ कि घाँसको निम्ति नेपालले तिब्बत सप्लाई गर्नुपर्ने हो कि तिब्बतले नेपाललाई सप्लाई गर्ने नीतिगत रूपमा पनि हामीले जहाँनिर ध्यान दिनुपर्ने हो जहाँ फोकस गर्नुपर्ने हो त्यहाँ चाहिँ हामीले त्यहाँ हाम्रो ध्यान पुगेन अरू विकसित देशहरू के उनीहरू औपचारिक शिक्षामा टेकेर मात्रै त्यो ठाउँ पुगेका हुन् या उनीहरूले यो जुन अनौपचारिक क्षेत्रमा रहेको या भनौँ प्राविधिक र व्यावसायिक क्षेत्रमा उनीहरूले बढी जोड दिएका कारणले आज उनीहरू विकासशील राष्ट्रका रूपमा होइन विकसित राष्ट्रको रूपमा उनीहरू कहलाइएका हुन् होइन उनीहरूले वास्तवमा यो सिपमूलक जुन उत्पादनमूलक जुन शिक्षा छ नि त्यो शिक्षालाई असाध्यै ध्यान दिएछ धेरै खर्च गरिरहेछ असाध्यै ध्यान दिएछ सरकारले मात्र होइन उद्योगहरूले रोजगारीदाता सबैले ध्यान दिएको छ अरू ठाउँमा त्यसको तुलनामा हामी कहाँ हेर्ने अनि धेरै कम छ हामी कहाँ चाहिँ अब जस्तो औद्योगिक क्षेत्रलाई हामीले ल्याउनु तान्नै सकेका छैन अनि अब त्यो अनौपचारिक क्षेत्रलाई हामीले जति तान्नुपर्ने हो त्यति तान्न सकेका छ त्यसैले हामी पछि भएको छौँ बाहिरको प्रविधि भन्ने बित्तिकै एकदमै अटोमेटिक प्रविधिलाई हामी एकैचोटि भित्राउन खोजेको छ तर अटोमेसन प्रडक्सन भइसकेपछि त्यसलाई अटोमेसन चाहिएको त हो नि प्रडक्सनै सुरु भएको छैन अनि अटोमेसन के गरी गर्ने प्रडक्सनलाई चाहिँ मोर एफिसियन्ट बनाउनलाई अटोमेसन चाहिएको हो अनि यो सबै कुरा गर्ने सिलसिलामा चाहिँ हामीहरूको हामीहरूले मिस गरेका छौँ दुई चारवटा अब जस्तो अहिले के भएको छ भने डिग्री भनौँ न अब युनिभर्सिटीले डिग्री दियो कति वर्षमा डिग्री हुन्छ एउटा डिग्री पाउनको निम्ति सबै कहीँ पनि फेल भएन भनेदेखि र एक क्लासबाट पढाइ सुरु गरेर चाहिँ 15 वर्ष लाग्छ जे जुनसुकै डिग्री लिनु पनि 15 वर्षसम्म सिकेको मान्छेले तिमी गरी खान सक्नुको कुरा के सिक्यौ त तिमीले जि कहीँ अरूले जागिर दिएन भनेदेखि तिमीले आफैले आफूलाई जागिर दिनु पऱ्यो भने के जान्यौ त आफैले पनि त जागिर दिने म यो काम गर्न सक्छु भने त जागिर त आफैले पनि दिनुपर्छ नि त्यो जागिर दिने कुरा त उसले सिकेकै छैन मैले त्यहीँनिर सुरुमै मैले यो प्रश्न उठाएको थिएँ डाक्टर साहब ठिक ठाउँमा आउनुभयो त्यसो हो भने हामीले अब साँच्चीकै यो देशको शिक्षा पद्धतिलाई यो शिक्षा प्रणालीलाई यदि परिवर्तन गर्ने बिन्दुमा हामी उभिसकेका छौँ हो त्यसो भने अब हामीले प्राविधिक शिक्षा होइन व्यावसायिक शिक्षामा जोड दिएनौँ भने हामीले यस्ता खालका मान्छेहरू उत्पादन गरिरहन्छौँ जो 15 वर्ष स्कुल त गइरहेको छ कलेज त गइरहेको छ झोला त बोकिरहेको छ तर 15 वर्षको अन्त्यको डिलमा उभिएर तिमीले के सिक्यौ तिमीसँग के छ भनेर कसैले सोध्यो तिमी आफै केही गरेर खान सक्छौ भन्यो भने उसको जवाफ के हुन्छ होइन त्यो एकदमै गाह्रो छ त्यो जवाफ चाहिँ जस्तो अहिले भनौँ न एसएलसी पास हुने मान्छे करिब करिब 4 लाख मान्छेले एसएलसी पास गर्यो एक वर्षमा एसएलसी 4 लाखमध्ये रोजगारीमूलक कुरा कसले सिक्या छ त भनेर सोध्यो भनेदेखि चाहिँ तिमी आफैले कमाइ खान सक्ने कुरा के सिक्यौ त भन्दाखेरि हामी धेरै 4 लाखमा त 4 लाखमध्ये 40,000 पनि देखाउन सक्दैन त्यहाँ छैन त्यहाँ मात्र हो र बिए पास भएको मान्छे अथवा अहिले एक वर्षको टोटल सबै युनिभर्सिटी मिलाउँदाखेरि स्नातकको डिग्री लिने मान्छे चाहिँ 80-90 हजार हुँदो रहेछ 80-90 हजार मान्छे डिग्री लिने अब त्यो 80 सरकारसँग कति हजारको निम्ति जागिर छ भने 8 हजारको लागि पनि छैन यही प्रसङ्गमा एउटा कुरा म जोडिहालौँ डाक्टर साहब जस्तो यहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो अहिले निर्वाचनका लागि चाहिँ म्यादी प्रहरीहरूको भर्ना सकिएको छ अहिले प्र्याक्टिस भइरहेको छ त्यहाँ चाहिँ मास्टर डिग्री गरेका स्नातकोत्तर गरेका मान्छेहरू म्यादी प्रहरीमा काम पाउनको लागि दरखास्त हाल्न भनेपछि हामीले दिएको शिक्षा के रहेछ हामी कहाँनिर कस्तो खालको शिक्षा दिइरहेका रहेछौँ के स्नातकोत्तर गरेको एउटा मानिस उसले आफैले आफूलाई पाल्न सक्ने काम गर्न सक्दैन के हामीले त्यस्तो शिक्षा दिन सकेनौँ आई ओपनर चाहिँ गभर्मेन्टको लागि हो यो गभर्मेन्टको लागि किनभने 2 महिनाको लागि म्यादीमा नियुक्त गर्नुभएको छ
दुई महिनाको लागि उसलाई दुई महिनापछि के गर्नुहुन्छ फ्याँक्नुहुन्छ यो यो विषयमा त हामी अझ बहस गरौँला तर मेरो भनाइ चाहिँ के भन्दा हामीले दिइरहेको शिक्षा चाहिँ कुन स्तरको रहेछ हामी कहाँनिर रहेछौँ भन्ने मात्रै प्रसङ्ग मैले यो कुरा जोड्न चाहेको अन्त्यमा डाक्टर साहब त्यसो हो भने नेपालको बेरोजगारीलाई कम गर्ने हो भने नेपालको शिक्षा पद्धतिलाई सुधार गर्ने हो भने अब हामीले औपचारिक शिक्षामा मात्रै ध्यान दिएर पुगेन होइन स्कुलहरू मात्रै खोलेर पुगेन जति हामीले स्कुलहरू खोल्नु थियो कलेजहरू खोल्नु थियो प्लस टू खोल्नु थियो विश्वविद्यालयहरू खोल्नु थियो एउटा लेभलमा हामीले त्यो शिक्षित जनशक्ति तयार गरिसक्यौँ तर अब देश निर्माणको लागि अब हामीलाई चाहिएको होइन अब हामीले के विचार गर्नु पऱ्यो भने प्राथमिक शिक्षा माध्यमिक शिक्षाको जुन संरचना हो नि त्यो मात्रै औपचारिक भन्नु भएन अब रोजगारीमूलक शिक्षालाई पनि औपचारिक फाँटमै समेट्नु पऱ्यो रोजगारीमूलक शिक्षा अब हामीले तपाईँले रोजगार काम लाग्ने मान्छे चाहिँ एक वर्षमा कति मान्छे निकाल्नु भयो डिग्री पुग्ने मान्छे चाहिँ 90,000 निकाल्नु भयो तर काम लाग्ने मान्छे चाहिँ 90,000 निकाल्नु भएको छैन भनेदेखि यो शिक्षाको त्यो काम लाग्ने कुरा सिक्नको लागि त 15 वर्ष लाग्दैन 15 महिनामै सिक्छ 15 महिनामा सिक्ने शिक्षाको लागि चाहिँ राम्रो स्थान दिनु भएन पोलिसीमा 15 वर्ष लाग्ने शिक्षा केही सेरोफेरोमा बसिरहनु भएको छ यो कुरालाई सच्याउनुहोस् तपाईँ अब रोजगारीमूलक र उत्पादनमूलक शिक्षामा काम लाग्ने मान्छे मात्रै तयार त्यो मान्छे त जे पढे पनि तपाईँ चाहिँ म यो रोजगारीको निम्ति तयार गर्दैछु भन्ने भावना त उसको दिमागमा त हाल्नु पऱ्यो मैले त पेट पाल्ने यो विषय चाहिँ नेपालको राज्य सञ्चालन गर्नेहरूको दिमागमा घुस्नु पऱ्यो पर्छ होइन कर्मचारीहरू जसले अहिलेको नीति निर्माण तहमा छ उनीहरूको दिमागमा घुस्नु पऱ्यो एकदम होइन सँगसँगै समाजका अरू पक्षहरू जो गैर सरकारी क्षेत्रमा पनि छ उनीहरूको दिमागमा पनि घुस्नु पऱ्यो शिक्षाविदहरूको दिमागमा पनि घुस्नु एकदम पर्छ धन्यवाद डाक्टर साहब समय दिनुभयो एकदम धन्यवाद तपाईँलाई धन्यवाद पर्दा होइन धन्यवाद तपाईँ दर्शकहरूलाई पनि आज नितान्त फरक विषयमा मैले यो कुरा गरे र एकजना शिक्षाविद जसले आफ्नो जीवनको सम्पूर्ण जवानीहरू नेपालको शिक्षा क्षेत्रमा लगाउनुभयो र खास गरिकन नेपालको प्राविधिक शिक्षामा उहाँको योगदान महत्त्वपूर्ण छ सायद नेपाल देशले उहाँलाई कसरी सम्मान गर्छ या गर्दैन त्यो आगामी दिनमा देखिएला नेपालको प्राविधिक शिक्षामा जोड दिने एकजना होनहार व्यक्तित्व डाक्टर सुरेश राज शर्मा तर मलाई आशा छ आजको यो कार्यक्रमबाट तपाईँ दर्शक श्रोताले पनि केही न केही कुरा बुझ्नुभयो होला अब हामी कता जानु जरुरी छ देश बनाउने हो भने नयाँ नेपालको थुप्रै नारा दिनेहरू आएका छन् तपाईँको घरमा भोट माग्दैछन् तपाईँसँग यो कुरा सुनिरहँदाखेरि पनि बाहिर कसैले भोट मागिरहेको होला तपाईँले प्रश्न गर्नुहोस् मलाई अब गरिखाने शिक्षा दिने नीति तिमीसँग के छ मलाई 15 वर्षसम्म स्कुलमा झोला बगाएर त पठायौ तर बेरोजगार बन्ने प्रमाणपत्र मात्र दियौ या मलाई काम गर्न सक्ने क्षमता पनि तिमीले दियौ तिम्रो नीति त्यस्तो बनाउँछौ घोषणापत्र लिएर तपाईँहरू घर दैलोमा नेताहरू आउँदैछन् उनीहरूलाई तपाईँले जवाफ तपाईँले प्रश्न सोध्नुपर्छ जवाफ उनीहरूसँग माग्नुपर्छ तब मात्र नागरिक सार्वभौम भनेको कुरा देखिन्छ समय दिनुभयो धन्यवाद डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद आजको कार्यक्रम यहीँ बिट मार्छु नमस्कार।